सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामीले जानेका छैनौँ। त्यसैले जान्नासाथ भगवान मिल्नुहुन्छ। तर भगवान हाम्रो इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। त्यसैले हामी हाम्रो माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौँ। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई जान्न सक्छ र भगवानको कृपा प्राप्त गर्नको निम्ति सबैभन्दा पहिले उहाँको शरणमा जानुपर्छ। शरणमा मनले जाने हो, तर अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ। त्यसैले पहिले संसारमा सुख छैन, भगवानमा नै सुख छ भन्ने कुरालाई बारम्बार चिन्तन गरेर मनलाई संसारबाट हटाउनुपर्छ, विरक्त गराउनुपर्छ। जब मन संसारी विषयबाट विरक्त हुन्छ अनि हामीलाई गुरुको आवश्यकता पर्छ र गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ, मायाभन्दा पर हुनुपर्छ। तर हामी उहाँको बाहिरी व्यवहारलाई हेरेर मायाभन्दा पर हुनुहुन्छ कि हुनुहुन्न चिन्न जान्न सक्दैनौँ, किनकि उहाँका बाहिरी व्यवहारहरू माइक समान देखिन्छन्, प्राकृत समान देखिन्छन्। र यसै पनि हाम्रो समाजमा योग्य नभएका व्यक्तिहरू गुरुको रूपमा देखिन्छन्। त्यसैले सबैभन्दा पहिले तिनीहरूलाई चिन्न जरुरी छ। र विगत केही दिनदेखि यही विषयमा चर्चा गर्दै सुन्दै हामीले यही बुझ्यौँ कि वास्तविक महापुरुषहरूले संसार दिनुहुन्न, संसार दिने झुठो मिथ्या आश्वासन देखाउनुहुन्न। त्यसै गरी चमत्कार देखाएर भिडहरूलाई पनि आकर्षित गर्नुहुन्न। साथै प्रारम्भमा नै दीक्षा दिने शिष्य बनाउने कार्य गर्नुहुन्न। योग्यता पुगिसकेपछि अन्तिम अवस्थामा बल्ल दीक्षा दिनुहुन्छ, अपनाउनुहुन्छ। त्यसै गरी वास्तविक महापुरुषले न त मिथ्या आशीर्वाद दिन्छन्, न श्राप अथवा धम्की नै दिन्छन् र कुनै पनि आडम्बर इत्यादि धारण गर्दैनन्। यस प्रकारले यी उपायद्वारा हामी नक्कली बाबाजीहरूलाई त चिन्न सक्छौँ, तर हामीलाई त वास्तविक महापुरुषलाई चिन्नु छ। वास्तविक महापुरुषलाई चिन्नको निम्ति पनि केही उपायहरू हामीले हिजो चर्चा गऱ्यौँ र यही बुझ्यौँ कि वास्तविक महापुरुषको वाणी दिव्य हुन्छ। त्यसैले त्यो दिव्य वाणीको हाम्रो हृदयमा प्रभाव पर्छ, छुट्टै प्रभाव पर्छ। त्यसै गरी वास्तविक महापुरुषले हाम्रो मनमा जति उल्झनहरू हुन्, शङ्काहरू हुन्, तिनीहरूको शास्त्र सम्मत सही समाधान गरिदिनुहुन्छ, उल्झनहरूलाई सुल्झाइदिनुहुन्छ। त्यसै गरी वास्तविक महापुरुषको सङ्ग गर्नाले, उहाँको निरन्तर सत्सङ्ग गर्नाले हाम्रो जुन संसार प्रतिको आसक्ति हो त्यो बिस्तारै कम हुँदै जान्छ र भगवान प्रतिको प्रेम पनि बिस्तारै बढ्दै जान्छ र यही सबैभन्दा ठुलो अनुभवात्मक प्रमाण हो। यसपछि पनि हामी चर्चा गर्नेछौँ, तर यही सबैभन्दा ठुलो प्रमाण हो र यो उपलब्धि हासिल गर्नको निम्ति हाम्रो अन्तःकरण पनि योग्य हुनुपर्छ। यदि कसैको अन्तःकरण शुद्ध छैन, खराब संस्कार छ भने वास्तविक महापुरुषबाट उसले लाभ लिन सक्दैन। त्यसैले अन्तःकरण पनि शुद्ध होस् र केही समयसम्म निरन्तर सत्सङ्ग पनि प्राप्त भइरहोस्। यदि यी दुईवटा कुराहरू कसैले पुरा गर्यो भने अब उसले वास्तविक महापुरुषलाई चिन्न सक्छ। कसैको अन्तःकरण शुद्ध छैन भने के गर्ने त? त्यसको समाधान पनि गऱ्यौँ र यही बुझ्यौँ कि निरन्तर वास्तविक महापुरुषको सत्सङ्ग गर्नाले, निरन्तर उहाँको वाणी सुन्नाले त्यो वाणीको प्रभाव पर्दै पर्दै जान्छ। बिस्तारै त्यो सत्सङ्गको प्रभाव पर्दै जान्छ। कुनै असाध्यै मैलो कपडा छ भने पनि त्यसलाई निरन्तर हामीले साबुन लगायौँ र पानीमा धोयौँ, फेरि साबुन लगायौँ, फेरि पानीमा धोयौँ। यस प्रकारले बिस्तारै बिस्तारै त्यो कपडाको मैल कम हुँदै जान्छ र त्यसै गरी अन्तःकरण पनि शुद्ध हुँदै जान्छ। जब अन्तःकरण अलिकति शुद्ध हुन्छ अनि गुरुप्रति श्रद्धा पनि बढ्दै जान्छ अनि जति श्रद्धा बढ्दै जान्छ त्यति नै मात्रामा अझ बढी लाभ लिन सक्छौँ गुरुबाट। यस प्रकारले हामी वास्तविक महापुरुषलाई केही समयसम्म सत्सङ्ग गरेर, निरन्तर सत्सङ्ग गरेर यी तीनवटा उपायहरूद्वारा परीक्षण गरेर, श्रद्धायुक्त भएर परीक्षण गरेर
चिन्न सक्छौँ उहाँको कृपाद्वारा। कसैले यो नसोचोस् कि म जान्छु अब मेरो आसक्ति कम हुन्छ कि हुँदैन, संसारबाट हेरौँला, भगवानप्रति प्रेम बढ्छ कि बढ्दैन हेरौँला, यस प्रकारको अभिमान लिएर जाने होइन। श्रद्धायुक्त भएर जब हामी जान्छौँ अनि उहाँको सत्सङ्गद्वारा यी अनुभवहरू हामी गर्न सक्छौँ। संसारप्रतिको आसक्तिको कमी र भगवानप्रतिको प्रेमको वृद्धि, यही वास्तविक महापुरुषको सही पहिचान हो। अब शास्त्रबाट पनि बुझौँ। शास्त्रमा महापुरुषहरूको लक्षण बताइएको छ। महापुरुष कस्तो हुनुपर्छ र महापुरुषहरू 3 प्रकारका हुन्छन्। यहाँहरूलाई सायद थाहा होला। पहिलो ज्ञानी, दोस्रो योगी, तेस्रो भक्त। यी 3 प्रकारका महापुरुष किन हुन्छन् यो पनि बुझिहालौँ। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। भागवत 1:2:11। यसमा वेदव्यासजीले बताउनुभयो कि भगवानका 3वटा स्वरूपहरू हुन्छन्। 3वटा भगवान होइन, एउटै भगवानका 3वटा स्वरूप हुन्छन्। पहिलो हो ब्रह्म, जुन निर्गुण निर्विशेष निराकार स्वरूप हो, र परमात्मा र भगवानको स्वरूप सगुण सविशेष साकार स्वरूप हो। यसमा भिन्नता के हो भने परमात्माका कुनै पनि लीला परिकरहरू हुँदैनन् भने भगवानका लीला परिकरहरू पनि हुन्छन्। र जसले ब्रह्मको स्वरूपको अनुसन्धान गर्छन्, ज्ञान मार्गद्वारा अन्तिममा भक्ति गर्दै प्राप्त गर्छन्, उनीहरूलाई ज्ञानी भनिन्छ, ज्ञानी महापुरुष। उनीहरूलाई अन्तिममा ब्रह्म ज्ञान प्राप्त हुन्छ। र जसले भगवानको परमात्मावाला स्वरूपको अनुसन्धान गर्छन् योग साधनाद्वारा र अन्तिममा परमात्मालाई प्राप्त गर्छन्, उनीहरूलाई योगी भनिन्छ। उनीहरूले परमात्मानन्द प्राप्त गर्दछन्। ज्ञानीहरूले ब्रह्मानन्द, योगीहरूले परमात्मानन्द। योगीहरूलाई मिल्ने परमात्मानन्द ज्ञानीहरूको ब्रह्मानन्द भन्दा श्रेष्ठ हुन्छ। ज्ञानीहरूले सायुज्य मुक्ति, कैवल्य मुक्ति प्राप्त गर्छन् भने योगीहरूले अन्य 4 प्रकारका सालोक्य, साष्टी, सामिप्य मुक्तिहरू प्राप्त गर्दछन्। र भक्तहरूले भगवानको भक्ति गर्दछन् र अन्तत्वगत्वा भगवानलाई प्राप्त गर्दछन्, प्रेमानन्द प्राप्त गर्दछन्। भक्तहरूलाई मिल्ने प्रेमानन्द ज्ञानीहरूलाई मिल्ने ब्रह्मानन्द, योगीहरूलाई मिल्ने परमात्मानन्द भन्दा श्रेष्ठ हुन्छ। जसले त्यो प्रेमानन्दको रसलाई चाख्दछन् उनीहरूले अरू यो ब्रह्मानन्दलाई, परमात्मानन्दलाई सहजै त्यागिदिन्छन्। गीतामा पनि भगवानले बताउनु भएको छ, तपस्विभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां समे युक्ततमो मतः। गीता 6:46-6:47। अर्थात् कर्मी भन्दा योगी श्रेष्ठ हुन्छ, ज्ञानी भन्दा पनि योगी श्रेष्ठ हुन्छ, तर योगी भन्दा भक्त श्रेष्ठ हुन्छ। त्यसैले महापुरुषहरूमा पनि भक्त महापुरुषको स्थान श्रेष्ठ हुन्छ र भक्त महापुरुषलाई भक्ति मिल्छ। अन्तत्वगत्वा अन्तिममा गएर भक्त महापुरुषहरूलाई प्रेमानन्द मिल्छ र त्यो भक्ति शक्ति, प्रेम शक्ति मिल्छ। त्यो प्रेम शक्ति यस्तो शक्ति हो जसको अधीनमा भगवान हुनुहुन्छ। र त्यति मात्रै होइन, जसले त्यो प्रेमलाई, त्यो भक्ति शक्तिलाई प्राप्त गर्छन् ती भक्तहरूको पनि भगवान अधीनमा हुनुहुन्छ। र स्वयं भगवानले बताउनु भएको छ, अहम भक्त पराधीनो ह्य स्वतन्त्रैव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजन प्रिय। भागवत 9:4-63। म भक्तको अधीनमा छु भनेर भगवानले बताउनु भयो। किनकि यो भक्ति शक्ति नै यस्तो शक्ति हो, यो प्रेम शक्ति नै यस्तो शक्ति हो कि भगवान भन्दा पनि श्रेष्ठ शक्ति हो। शक्ति त भगवानकै हो, तर भगवान त्यो शक्तिको अधीनमा हुनुहुन्छ। त्यसैले जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, सबते बड़ा है प्रेम गोविंद राधे सेव्य ब्रह्म को कृत दास बना दे। प्रेम यति श्रेष्ठ हुन्छ कि ब्रह्म सबैको जो सेव्य हुनुहुन्छ उहाँलाई कृत दास बनाइदिन्छ प्रेमले। कृत दास भन्नाले किनिएको दास। पहिले दासलाई किन्ने चलन थियो नि, त्यसको कुनै अधिकार हुँदैन थियो। भगवानलाई त्यस्तै कृत दास बनाइदिन्छ प्रेमले। र भगवानले पनि बताउनु भएको छ यही कुरा, गीत्वा च मम नामानि
विचरेन् मम सन्निधौ इति ब्रवीमि ते सत्यम कृतोहम तस्य चार्जुन। आदि पुराण में भगवान ने बताउनु भयो कि म भक्तहरूको कृत दास बन्दछु। सबते बड़ा हे प्रेम गोविंद राधे, ब्रह्म को भी जीव का खिलौना बना दे। सबते बड़ा है प्रेम गोविंद राधे, ब्रह्म को भी जीव कर ताल पे नचा दे। सबते बड़ा है प्रेम गोविंद राधे, पूर्ण ब्रह्म को अपूर्ण बना दे। प्रेम यति श्रेष्ठ हो कि ब्रह्मलाई पनि जीवको खिलौना बनाइदिन्छ प्रेमले, र जीवको तालीको इशारामा ब्रह्म नाच्नुहुन्छ, गोपीहरूको तालीको इशारामा श्रीकृष्ण नाच्नुहुन्छ, र पूर्ण ब्रह्म भएर पनि श्रीकृष्ण अपूर्ण बन्नुहुन्छ र जीवहरूसँग रास गर्नुहुन्छ। सबते बड़ा है प्रेम गोविंद राधे, ब्रह्म को भी छाछ भिखारी बना दे। सबते बड़ा है प्रेम गोविंद राधे, गोपियों के पाछे पाछे ब्रज में घुमा दे। प्रेम यस्तो शक्ति हो कि पूर्णतम पुरुषोत्तम श्री कृष्ण गोपीहरूको छाछ मोहीको भिखारी बन्नुहुन्छ, पछि पछि हिँड्नुहुन्छ गोपीहरूको, र सर्वज्ञ भएर पनि त्यो सर्वज्ञ ब्रह्मलाई प्रेमले अल्पज्ञ बनाइदिन्छ, उखलमा बाँधिदिन्छ। सबते बड़ा है प्रेम गोविंद राधे, ब्रह्म सर्वज्ञ को भी अज्ञ बना दे। सबते बड़ा है प्रेम गोविंद राधे, ब्रह्म को भी जीव उखल में बंधा दे। राधा गोविंद गीत। त्यसैले यो प्रेम सर्वोच्च तत्त्व, हाम्रो लक्ष्य पनि प्रेम हुनुपर्छ। जो मर्मज्ञ हुन्, तत्त्वज्ञ हुन्, जो सर्वोच्च गुरुद्वारा जसले शास्त्र वेदको ज्ञान प्राप्त गरेका छन्, उनीहरूले यही प्रेमको याचना गर्दछन्, प्रेम चाहन्छन्। भगवानलाई पनि चाहँदैनन्, भगवानको प्रेमलाई चाहन्छन्, किनकि प्रेम प्राप्त गरिसकेपछि त भगवान स्वतः प्रेमको अधीनमा हुनुहुन्छ, त्यसैले जीवको अधीनमा रहनुहुन्छ। र यो प्रेम तत्त्व प्राप्त गर्नको निम्ति हामीलाई प्रेमी भक्त गुरुको आवश्यकता पर्दछ, किनकि गुरुको जुन कक्षा हो, गुरुले त्यही कक्षासम्म पुर्याउन सक्नुहुन्छ, र सर्वोच्च कक्षामा पुग्नको निम्ति, त्यो सर्वोच्च प्रेम प्राप्त गर्नको निम्ति हामीलाई पनि प्रेमी भक्त गुरु चाहिन्छ। अब भक्त गुरुको लक्षण के हुन्छ त भागवतबाट बुझौँ। भागवतमा राजा निमि र 9 जना योगीश्वरहरूको एउटा प्रसङ्ग छ। ऋषभ भगवान, भगवानका 22 प्रमुख अवतारहरू मध्ये एउटा अवतार हुनुहुन्छ। उहाँका 100वटा पुत्रहरू भएका थिए। उहाँ समान प्रतापी, वेदका ज्ञाता सबै, र तीमध्ये जेठो छोराको नाम भरत हो, जसको नामबाट यो हाम्रो भूमिको नाम भारतवर्ष रहन गयो। त्योभन्दा पहिले अजनाब वर्ष भनिन्थ्यो। र त्यसपछिका 9 जना राजकुमारहरू यो भारतवर्षका 9वटा द्वीपहरूका राजा बने, र त्यसपछिका 9 जना छोराहरू नवयोगीश्वर भए, र त्यसपछिका 81 अन्य राजकुमारहरू ब्राह्मण बने र कर्मकाण्डको रचयिता बने। र जो 9 जना योगीश्वरहरू हुन्, उनीहरूको नाम भागवतमै उल्लेख छ। कविर हरिर अन्तरिक्ष प्रबुद्ध पिप्पलायन, आविर्होत्रोथ द्रुमलस्तमस करभाजन। भागवत 5:4-11। पहिलो कवि हरि, अंतरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस, करभाजन गरेर 9 जना
पुत्रहरू भए, राजकुमारहरू जो सन्यासी बने, राजपाठ गरेन न, सन्यासी बने र यति ठुला योगीश्वर थिए, जीवन मुक्त थिए, महान भक्त थिए, दिगंबर रहन्थे प्राय र तीनै लोकमा उहाँहरूको गति थियो। स्वच्छन्द ढङ्गले विचरण गर्नुहुन्थ्यो र विचरण गर्दा गर्दा अचानक उहाँहरू विदेहराज निमिको यज्ञशालामा आउनुभयो। विदेहराज निमिले यज्ञ गराउँदै हुनुहुन्थ्यो, त्यही आउनुभयो। उहाँलाई देख्न साथ उहाँले सत्कार गर्नुभयो, स्वागत गर्नुभयो, पूजा गर्नुभयो, अर्चना गर्नुभयो, आसन ग्रहण गराउनुभयो र केही प्रश्नहरू सोध्नुभयो। विदेहराज निमि पनि परम भक्त हुनुहुन्छ, सबै उहाँलाई थाहा छ, तैपनि जीव कल्याणको निम्ति ताकि त्यही प्रश्न र उत्तरको क्रममा केही वेद शास्त्रको ज्ञान उहाँले बताउनुहुन्छ, अरूले सुनेर लाभ लिन्छन्। यही उद्देश्यले सन्तहरूले पनि एउटा अज्ञानी बन्नुहुन्छ, अर्को ज्ञानी बन्नुहुन्छ। अर्जुन अज्ञानी बन्नुहुन्छ, भगवान श्रीकृष्ण ज्ञानी बन्नुहुन्छ, उपदेश दिनुहुन्छ। त्यसै गरी उद्धवजी अज्ञानी बन्नुहुन्छ, श्रीकृष्णले उपदेश दिनुहुन्छ। परीक्षितजी अज्ञानी बन्नुहुन्छ, सुखदेवजीले उपदेश दिनुहुन्छ। यस प्रकारले उहाँहरूले लीला गर्नुहुन्छ। अस्तु, विदेहराज निमिले प्रश्न गर्नुभएको छ। तीमध्ये एउटा प्रश्न थियो, अथ भागवतं ब्रूत यद्धर्मो यादृशो नृणाम यथा चरति यत् ब्रूते यर्लिङ्गैर भगवत प्रियः। भागवत 11:2-44 कि हे प्रभु, भक्तहरूको लक्षण कस्तो हुन्छ, भक्तहरूको धर्म स्वभाव कस्तो हुन्छ, कसरी बोल्छन् भक्तहरू, कस्तो आचरण गर्छन्, पहिचान के हो, कृपा गरेर त्यो बताउनुहोस्। र 9 योगीश्वरहरूमध्ये हरिजी महाराजले उत्तर दिनुभयो र भन्नुभयो, सर्वभूतेषु यः पश्यद् भगवद् भावमात्मनः भूतानि भगवत्यात्मन् एष भागवतोत्तमः। भागवत 11:2-45 जसले सबै वस्तुहरूमा, सबै व्यक्तिहरूमा भगवानलाई देख्दछ या सर्वत्र भगवानकै अनुभव गर्छ, त्यो सर्वोच्च भक्त हो। अब यहाँ दुईटा कुरा बताउनु भयो। एउटा त भगवानकै अनुभव गरोस् र यदि कुनै व्यक्तिलाई देख्यो भने उसमा पनि भगवानलाई नै देख्छ यो सर्वोच्च भक्तले। अर्थात् यो तमोगुणी व्यक्ति रहेछ, रजोगुणी व्यक्ति रहेछ, यो देख्दैन। केवल व्यक्ति देख्यो भने पनि त्यो भित्र भगवानलाई नै देख्छ, भगवान बाहेक अन्य कहीँ पनि दृष्टि जाँदैन। यो भक्तको एउटा लक्षण हो र सर्वोच्च भक्तको लक्षण हो। र योभन्दा तल्लो अवस्थाको पनि वर्णन गर्दै भन्नुभयो, ईश्वरे तदधीनेषु बालिशेषु द्विषत्सु च प्रेम मैत्री कृपोपेक्षा य करोति समध्यमः। भागवत 11:2-46 जसले भगवान प्रति प्रेमको भावना गर्दछ, भगवानका भक्त प्रति मित्रवत व्यवहार गर्दछ र जो अज्ञानीहरूप्रति कृपाको व्यवहार राख्दछ र दुष्टहरूलाई उपेक्षा गर्दछ, यस्तो भक्त मध्यम स्थितिको भक्त हो। यहाँले सुन्नुभयो होला कि बुद्ध भगवानलाई पनि कसैले गाली गरे, दिनभरि गाली गरिरहे, बुद्ध भगवान मुस्कुराइरहनु भयो, अन्तिममा उसलाई केही भोजन प्रबन्ध गरिदिन भनेर भन्नुभयो। त्यो व्यक्ति आश्चर्यचकित भयो, अन्तिममा बुद्ध भगवानको शरणमा गयो। यस प्रकारले अज्ञानी व्यक्तिहरूप्रति पनि कृपाको भावना रहन्छ। तर जो दुष्ट हुन् उनीहरूप्रति पनि बदलाको भावना रहँदैन, उपेक्षा गरिदिन्छन्, न्युट्रल रहन्छन्। यो महापुरुषहरूको, भक्तहरूको मध्यम स्थिति हो। र अझै प्रश्न पार्दै भन्नुभयो कि केही यस्ता हुन्छन् जो भगवानको त भक्ति गर्दछन्, पूजा गर्दछन्, तर भक्तहरूको उपेक्षा गर्दछन्। अर्चायामेव हरे पूजां यः श्रद्धये हते न तद् भक्तेषु चान्येषु सभक्तः प्राकृतः स्मृतः। भागवत 11:2-47 यस्ता भक्तहरू वास्तवमा भक्त नै होइनन्, जसले केवल भगवानको भक्ति गर्छन् र अन्य महापुरुषहरूको उपेक्षा गर्छन्। यी प्राकृत भक्त हुन्, अर्थात् वास्तविक भक्त होइनन्। र अझै यसपछि बताउनु भयो, गृहीत्वापीन्द्रियैरर्थान् यो न द्वेष्टि न हृष्यति विष्णोर्मायामिदं पश्यन् सबै भागवतोत्तमः। भागवत 11:2-48 जसले सबै इन्द्रियहरूका विषयहरूको ग्रहण गर्छन् तर राग द्वेष रहित भएर यो भगवानकै माया हो भन्ने जानेर ती सर्वोच्च भक्त हुन्। हेर्नुहोस्, हामी
विषयहरूलाई ग्रहण गर्दाखेरि आसक्त भएर ग्रहण गर्छौँ भने महापुरुषहरूले तिनै विषयहरूलाई ग्रहण गर्दाखेरि आसक्ति रहित भएर गर्नुहुन्छ। र इतिहासमा ठुला ठुला राजाहरू हुनुभएको छ महापुरुष। भक्त अम्बरीश यहाँहरूले नाम सुन्नुभयो होला। भर्खरैको इतिहासमा पनि पुण्डरिक विद्यानिधि चैतन्य महाप्रभुजीको पालामा हुनुहुन्थ्यो। राजाको समान उहाँको ऐश्वर्य थियो। उहाँहरूले सबै विषयहरू ग्रहण गर्नुहुन्छ तर आसक्ति रहित भएर। यो जुन स्थिति हो, यही स्थितिमा नै जीवको कल्याण हुन सक्छ। जुन योभन्दा पहिले स्थिति बताइयो सर्वोच्च भक्तको कि सर्वोच्च भक्तले सर्वत्र भगवानकै अनुभव गर्नुहुन्छ, त्यो स्थितिमा जीवको कल्याण हुन सक्दैन। तर जसले जीवको कल्याण गर्ने ठान्नु भएको छ उहाँहरू होसमा आउनुहुन्छ, त्यो अनन्त आनन्दको बेहोसीमा रहनुहुन्न र सबै इन्द्रियहरूको पनि विषय ग्रहण गर्न सक्नुहुन्छ। के को निम्ति? जीवको कल्याणको निम्ति। किनकि यही स्थितिमा रहेर नै उहाँले जीवको कल्याण गर्न सक्नुहुन्छ। अस्तु, यी त भए भक्तका अवस्थाहरू। अब भक्त महापुरुषको लक्षण के हो त यो बुझौँ। हेर्नुहोस्, जब भक्त महापुरुष जीव कल्याणको निम्ति माइक गुणहरूलाई पनि स्वीकार गर्नुहुन्छ, उहाँको अधीनमा रहन्छन्। गुणको अधीनमा महापुरुष रहनुहुन्न, महापुरुषको अधीनमा गुणहरू रहन्छन्। अनि उहाँले अघि बताए जस्तै सबै विषयहरू ग्रहण गर्नुहुन्छ, हामी जस्तै रहनुहुन्छ, हामी जस्तै बोल्नुहुन्छ र यसो गर्दा गर्दै पनि केही स्वभाव उहाँले ग्रहण गर्नुहुन्छ। र भगवानले भागवतमा 4 प्रकारका स्वभावहरू बताउनु भएको छ, जुन स्वभावहरू महापुरुषमा भक्तहरूमा हामी देख्न सक्छौँ। के हुन्? बुधो बालकवत् क्रीडेत, कुशलो जडवत् चरेत, वदेदुन्मत्तवद् विद्वान्, गोचर्याम नैगमश्चरेत। भागवत 11:18-29। अर्थात् भित्रबाट त परम विद्वान हुनुहुन्छ तर बालक समान व्यवहार गर्नुहुन्छ, एउटा स्वभाव। अर्को उन्मत्त, एउटा पागल समान व्यवहार गर्न सक्नुहुन्छ। अर्को जडवत, एउटा लाटो जस्तै व्यवहार गर्न सक्नुहुन्छ। र अर्को पशुवत। अब यी व्यवहारहरूको बारेमा पनि स्वभावहरूको बारेमा पनि संक्षिप्तमा बुझिहालौँ। पहिलो बालवत। महापुरुषको हृदय एउटा भोला बाला बालक जस्तै हुन्छ। जसरी भोला बाला एउटा बालकको हृदय अत्यन्त सरल हुन्छ नि, उसलाई स्पष्ट बोलेको, स्पष्ट व्यवहार गरेको मन पर्छ। छल कपट उसलाई थाहै हुँदैन। उसलाई कसैले निन्दा गर्यो उसको अथवा कसैले उसको तारिफ गर्यो भने पनि कुनै मतलब हुँदैन। तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित्। गीतामा पनि भगवानले बताउनु भयो 12:19 कि निन्दा अथवा स्तुति यी सबै समान लाग्छ। तुलसीदासजी महाराजले पनि बताउनु भएको छ, निन्दा स्तुति उभय सम, ममता मम पद कञ्ज। रामचरितमानस। अघि बुद्ध भगवानकै प्रसङ्ग पनि हामीले सुन्यौँ। एउटाले दिनभरि गाली गरिरह्यो, बुद्ध भगवानलाई फरक नै परेन। यो हो बालवत स्वभाव महापुरुषहरूको, यस्तै स्वभाव हुन्छ। र दोस्रो, विद्वान भएर पनि, सबै शास्त्रवेदको ज्ञान भएर पनि पागल समान देखिनुहुन्छ बाहिरबाट। भन्नाले घरि हाँस्नुहुन्छ, घरि रुनुहुन्छ, घरि सबै कुरा बिर्सिएर अचानक नाच्न थाल्नुहुन्छ, घरि मूर्छित हुनुहुन्छ। यो जुन उन्मत्तवत स्वभाव हो, यो प्रेमको कारणले गर्दा हो। र यी दुईवटा स्वभावहरू यस्ता स्वभाव हुन् जुन स्वभावद्वारा हामी महापुरुषलाई चिन्न सक्छौँ। यस बाहेक अन्य जुन दुईवटा स्वभाव हुन्, जडवत र पशुवत। जडवत भन्नाले लाटो समान, केही थाहा छैन समान नै गर्नुहुन्छ, र पशुवत भन्नाले त वेद शास्त्रको विपरीत पनि आचरण गर्न सक्नुहुन्छ। यी स्वभावद्वारा हामी उहाँलाई चिन्न सक्दैनौँ। बालवत स्वभाव र उन्मत्तवत स्वभाव यी सहायक हुन् महापुरुषलाई चिन्नको निम्ति। बालवतको बारेमा त हामीले चर्चा गर्यौँ विस्तारमा। र यो उन्मत्त स्वभाव हो, घरि हाँस्नुहुन्छ, घरि रुनुहुन्छ, घरि मूर्छित हुनुहुन्छ। यो उहाँभित्र प्रेम भएको कारणले गर्दा हो। र यही प्रेमद्वारा नै हामी वास्तविक महापुरुषलाई चिन्न सक्छौँ। जुन प्रेम अघि हामीले चर्चा गर्यौँ नि, भगवानको अनन्त शक्ति, अनन्त प्रेम, त्यो महापुरुषको हृदयमा हुन्छ, जुन कहिलेकाहीँ बाहिर प्रकट हुन्छ। त्यसैले यही प्रेमद्वारा नै भक्त महापुरुषलाई चिन्नु छ। चिनेर उहाँको शरणमा गएर भगवानको भक्ति गरेर भगवानको प्रेम प्राप्त गर्नु छ। त्यसैले अब यो प्रेमको बारेमा अझै विस्तारमा जान्नु छ।
जानिने छ तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।